सत्यव्रतः सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना यो नित्यमच्युतपदाम्बुजरुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये नारायणार्ययतिशेखरपादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितोर्जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये श्रीश्रीवानमलार्यदेशिकवरैर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जमधुपं लक्ष्मीशसेवारतं कौडिन्यावयरत्नभूतममलं तीर्थार्थयात्राकरं श्रीपद्मधरार्यदेशिकगुरुं वन्दे सदाभीष्टदम् ॐ अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। यो स्तुतिहरूको चर्चा गर्ने क्रममा आज हामी प्रहलादजीको स्तुतिको चर्चा गर्ने ठाउँमा आइपुगेका छौँ र यो बडा संयोग पनि भन्नुपर्छ। जुन स्तुति मैले पिताजीबाट सानैमा सुनेको थिएँ भनेर पहिले नै निवेदन गरेको थिएँ, ब्रह्मादया सुरगणा मनयुत सिद्धा, त्यो प्रहलादजीको स्तुति हो र उहाँको वैकुण्ठ गमनको तेस्रो महिनामा अथवा तेस्रो मासिकको अवसरमा आज यही स्तुतिको चर्चासम्म हामी आइपुगेका छौँ र त्यस अर्थले त्यो एउटा मधुर संयोग हो पनि भन्नुपर्दछ। यति बेरसम्म भागवतमा हामी नारदजीको स्तुति पछाडि एउटा प्रसङ्ग आउँछ भागवतमा, त्यो भनेको दितिले इन्द्रजीलाई मार्ने प्रतिज्ञा गर्नु र त्यसमा एउटा लामै कथा छ, त्यसपट्टि हामी नलागौँ। र त्यसपछि भागवतजीको 7औं स्कन्द सुरुवात हुन्छ र 7औं स्कन्दमा परीक्षित महाराजजीले बडा एउटा महनीय प्रश्न गर्नुहुन्छ, गम्भीर प्रश्न गर्नुहुन्छ। त्यो प्रश्न स्वाभाविकले रूपले तपाईँ हामीमा पनि आउने प्रश्न हो। विशेष गरी वृत्तासुरको त्यो भक्ति सम्पन्न भगवत प्रपन्न जुन स्तुति सुनेपछि लाग्दछ वृत्तासुर यति भगवानको भक्त हुनुहुन्थ्यो। उहाँले पहिलो जन्ममा पनि भगवानको सेवा गरेको प्रसङ्ग आउँछ। त्यस्तो भक्त हुँदाहुँदै पनि भगवानले किन इन्द्र आदि देवताहरूलाई वृत्तासुरलाई मार्ने उपाय बताउनु भयो भन्ने प्रश्न स्वाभाविक रूपले जन्मिन्छ। यही क्रममा नारदजीको स्तुतिको स्मरण गर्नु जरुरी छ। नारदजीले स्तुति गर्दाखेरि मैले पहिले पनि निवेदन गरेका थिएँ, त्यो स्तुति असाध्यै गहिरो छ, छोटो भए पनि त्यसमा नारदजीले भगवानको द्वैत दृष्टि नभएको तर्फ इङ्गित गर्नुभएको छ दोस्रो श्लोकमा नै। त्यो द्वैत दृष्टि भनेको पक्षपाती नहुनु नै भन्ने अर्थमा आउँदछ। नारदजीको त्यो स्तुतिलाई फेरि स्मरण गरौँ। उहाँले स्तुति गर्दै भन्नुभएको थियो,
ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च नमो विज्ञानमात्राय परमानन्दमूर्तये आत्मरामाय शान्ताय निवृत्तद्वैतदृष्टये। यहाँनिर द्वैत दृष्टिबाट भगवान निवृत्त हुनुहुन्छ भन्ने उहाँको प्रार्थनामा आएको थियो। तर अघि मैले निवेदन गरे जस्तै हामी अल्पज्ञानीहरूलाई पनि स्वाभाविक रूपले लाग्दछ किन त्यस्तो भएको होला, भगवानले जतिखेर पनि असुरहरूलाई मार्नु भएको छ, अहिलेसम्म पनि सम्मको कथामा हेर्दाखेरि पनि हेरौँ भगवानको वराह अवतार स्वरूप भयो, त्यसमा पनि हिरण्याक्षलाई मार्नुभयो, अनि ती कथाहरू आइरहेका छन्। अनि यता वृत्तासुरलाई पनि मार्न मद्दत गर्नुभयो, उपदेश दिनुभयो, त्यही खालको उपाय बताउनुभयो। त्यही प्रसङ्गको प्रश्न 7औं स्कन्धको प्रथम अध्यायमा आएपछि परीक्षित महाराजजीले सुखदेव मुनिलाई गर्नुहुन्छ। सुखदेवजीले परीक्षित महाराजलाई सम्झाउँदै भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ भगवान मायाका गुणबाट पर हुनुहुन्छ, त्यस अर्थले कुनै गुण नभएको हुनाले उहाँलाई निर्गुण पनि भनिन्छ। उहाँ अजन्मा पनि हुनुहुन्छ, उहाँको शरीर पनि कुनै भौतिक शरीर होइन, त्यसैले उहाँ त्यो भौतिक अस्तित्वभन्दा माथि हुनुहुन्छ। उहाँको जुन बाहिरी माया छ त्यसको आधारमा उहाँले कहिले कहिले मानिसको स्वरूपमा लीला गर्नुहुन्छ र आफ्ना कर्तव्यहरू निर्वाह गर्नुहुन्छ। त्यो संसारको जीवहरूको निम्ति भनेर उहाँ सम्झाउन थाल्नुहुन्छ। ती भगवानले जुन आफ्नो बाहिरी शक्तिद्वारा, माया शक्तिद्वारा, मायाबाट पर भए पनि माया शक्तिद्वारा उहाँले सत, रज, तम आदि 3 गुणहरूको जुन उत्पत्ति गर्नुहुन्छ, त्यो बेलामा जतिखेर सतगुणको प्रभाव हुन्छ देवताहरूको प्रभाव बढ्छ, जतिखेर रजगुणको प्रभाव बढ्छ त्यतिखेर असुरादिहरूको प्रभाव बढ्दछ, जब तमगुणको प्रभाव बढ्दछ त्यतिखेर यक्ष राक्षसहरूको प्रभाव बढ्दछ भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ यी तीनै सबै प्रकारका प्राणीहरू, जीवहरू, अघि भनिएका जीवहरू सबैभित्र भगवान स्थित हुनुहुन्छ। त्यसैले ज्ञानीजनहरूलाई थाहा हुन्छ भगवान सबैमा स्थित भएको कारणले सबैमा बराबरीको भाव रहन्छ। त्यति मात्रै होइन, ती प्राणीहरूको शरीरमा प्रवेश गरेपछि भगवानले सत्वगुणबाट संसारको परिपालन गर्न, रजगुणबाट सृष्टि गर्न र तमगुणबाट त्यसको संहार गर्नलाई पनि प्रेरित गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने भगवानले सतगुणलाई बचाउनु मात्रै भएको हो, तमोगुणहरूलाई को ध्वंस गर्नुभएको मात्रै हो। किनभने असुरहरूमा, धेरैजसो असुरहरूमा त्यो तमगुण अथवा राक्षसहरूमा तमगुण रहने हुनाले त्यसको ध्वंस गर्नुभएको भगवानले पक्षपाती हुनुभएको होइन भन्दै उहाँले यो प्रसङ्गलाई अझ बुझाउनलाई यो सैद्धान्तिक रूपबाट अगाडि गएर केही व्यवहारिक प्रमाण देखाउनको निम्ति उहाँले नारदजी र युधिष्ठिरजी बीचको संवादलाई अगाडि सार्नुहुन्छ। त्यो संवाद चाहिँ विशेष गरी युधिष्ठिरजीले राजसूय यज्ञ गरेको बेला भएको थियो, जुन यज्ञमा
सबै राजाहरू आउनुभएको थियो, ऋषिगणहरू आउनुभएको थियो, त्यसमा नारदजी पनि हुनुहुन्थ्यो। त्यही राजसूय यज्ञको बेला शिशुपालले भगवानलाई, ऊ बालकैदेखि भगवानलाई असाध्यै निन्दा गर्दथ्यो, दुर्वचन बोल्दथ्यो, ईर्ष्या गर्दथ्यो, ड्याहा गर्दथ्यो। तथापि त्यस दिन उसले मानिसहरूको अगाडि भगवानको असाध्य निन्दा गर्यो, जुन सीमाभन्दा पर थियो। जुन सीमाभन्दा पर पुगेपछि भगवानले उसलाई वध गर्छु भनेर भन्नुभएको थियो। उनी भगवानका सम्बन्धीभित्र पनि थिए, त्यसैले शिशुपालको माताजीलाई भगवानले बाल्यकालमै त्यो आश्वासन दिनुभएको थियो, त्यति बेरसम्म उसलाई छुन्न भनेर भन्नुभएको थियो। त्यो वध गरिसकेपछि युधिष्ठिरले देख्नुभयो त्यसको जुन जीव थियो वध गरे पश्चात गएर स्वयं भगवान कृष्णमै विलिन भयो, त्यो ब्रह्ममै विलिन भयो। त्यो देखेपछि युधिष्ठिरले भन्नुहुन्थ्यो, हे नारदजी, यो त भगवानको भक्त थिएन, बाल्यकालदेखि नै यसले त भगवानको निन्दा मात्रै गरिरह्यो, अपचार मात्रै गरिरह्यो। अनि यो लगायत दन्तवक्र कसरी चाहिँ त्यो भगवानमा त्यसरी विलिन हुन पुगे त भनेर सोध्नुहुन्छ। यहाँ शुकदेवजीको आशय के छ भने भगवानले त्यसरी वध गर्दाखेरि पनि उसलाई, ती अपराधीहरूलाई परमपद दिनुहुन्छ, आफूमा सायुज्यता प्रदान गर्नुहुन्छ, त्यसैले छुट्याउनुहुन्न भन्ने देखाउनकै निम्ति छ, त्यो प्रमाणित गर्नकै निम्ति यो भनिरहनु भएको छ। तर नारदजी चाहिँ युधिष्ठिरजीलाई सम्झाउँदै भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ त्यो मानिस कसैले प्रेम भावले गरोस् अथवा बदनियतपूर्ण तरिकाले गरोस् अथवा भक्तिको माध्यमबाट गरोस्, त्यो भक्ति भनेको प्रहलादजीले यही स्कन्धमै, 7औं स्कन्धमै भन्नुहुन्छ एक ठाउँमा, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। उहाँले भन्नुहुन्छ श्रवण, कीर्तन, स्मरण, पादसेवन, अर्चन, वन्दन, दास्य भावमा, सख्य भावमा आत्मनिवेदन गरेर जसरी भए पनि भगवानमा को भक्ति हुन्छ। तर त्यो प्रहलादजीले भन्नुहुन्छ यो 7औं स्कन्धमा, त्योभन्दा बढी पनि उहाँले अर्को पनि थप भन्नुहुन्छ, त्योभन्दा बढी पनि यदि कसैले यसरी नै स्मरण गर्नुपर्छ भन्ने छैन। यहाँ स्मरणम पादसेवन भनेर चाहिँ स्मरण गरिरह, तर त्यो स्मरण कसरी भने जसरी गरे पनि हुन्छ भन्ने कुरा चाहिँ नारदजी यहाँ भन्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने केही मानिसहरूले भगवानको स्मरण गरिरहे र त्यस पछाडि उनीहरूले भगवानको त्यो भक्ति प्राप्त गरिरहे र त्यस कारणले उनीहरूले अन्तकालमा भगवानको सन्निधि प्राप्त गरे, परमपद प्राप्त गरे, सायुज्यता प्राप्त गरे भन्ने कुरा गर्नुहुन्छ। उहाँ सम्झाउँदै भन्नुहुन्छ, गोप्य कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपा सम्बन्धनात् विस्मय स्नेहात् यूयं भक्त्या वयं विभो। उहाँ भन्नुहुन्छ गोपीहरू कामको कारणले, भयात् कंसो डरको कारणले कंसले, द्वेषको कारणले चैद्यादयो नृपा भनेको छेदी आदि नृपहरू राजाहरूले भनेको, छेदीको राजा भनेको शिशुपाल आदि राजाहरूले, र सम्बन्धको कारणले विष्णुवंश यदुवंशका मानिसहरूले, स्नेहको कारणले तपाई पाण्डवहरूले र भक्तिको कारणले हामीले भगवानको सन्निधि प्राप्त गरिरहेका छौँ भन्ने बुझाउनुहुन्छ। त्यो भनेको गोपीहरू चाहिँ भगवानप्रतिको एउटा अनुरक्ति थियो, त्यो अनुरक्ति, त्यो अनुराग कामको कामासक्त हुनुहुन्थ्यो उहाँहरू
भन्नुहुन्छ उहाँ। कंस जहिले डराइरह्यो, देवकीको गर्भको 8औं पुत्रले मेरो वध गर्नेछ भन्ने थाहा पाएपछि उनीले देवकीका हरेक पुत्रहरूसँग पनि डराइरह्यो। 8औं पुत्र नजन्मिँदैखेर पनि त्यो 8औं पुत्रलाई, त्यो बालकलाई स्मरण गरिरह्यो। जन्मेर अझ कतै गोकुलमा पो पुग्नुभयो रे भनेपछि पनि नदेखिका पनि त्यो चिन्तन गरिरह्यो। ठुलो भएपछि पनि उसले पठाएका अनेक असुरहरूको हत्या भएपछि, पुतनादेखि लिएर बकासुरसम्मका अनेक असुरहरूको हत्या भएपछि झनै डराउन थाल्यो, सधैँ सम्झिन थाल्यो, रातै सम्झिन्छ, दिउँसै सम्झिन्छ। त्यसले गर्दा उसँग पनि त्यो स्मरण भइरह्यो। सम्बन्धनात् वृष्णय भनेको वृष्णि वंश, जहाँ भगवानको आविर्भाव भयो, त्यो सम्बन्धको कारणले उनीहरूले भगवानको त्यो जुन स्वरूप छ, आकर्षक स्वरूप छ, वत्सलता छ भगवानको, त्यो सानै उमेरको भए पनि संरक्षण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, जोगाउनुहुन्छ। त्यस कारणले पनि वृष्णि वंशले आफ्नो कुलको दीपको हिसाबले उनलाई स्मरण गरिराख्यो भगवानलाई। स्नेहाद यूयम, स्नेहको कारणले तपाईहरुलाई भनेपछि उहाँहरूको भगवानप्रति असाध्य स्नेह थियो। किनभने जतिखेर विपद आइपर्थ्यो भगवान पाण्डवहरूको उद्धारको निम्ति पुग्नुहुन्थ्यो, हरेक अवस्थामा पुग्नु भएको छ। त्यसको कारणले एउटा त सम्बन्ध पनि थियो, त्यस कारणले पाण्डवहरूसँग भगवानलाई पाण्डवहरूले अति स्नेह गर्नुहुन्थ्यो। त्यो स्नेहको कारणले उहाँहरूको सान्निध्यता प्राप्त भयो, त्यो भक्तिभाव आयो भन्नुहुन्छ। भक्त्या वयम विभु, र हामीहरूलाई चाहिँ भक्तिको कारणले त्यस्तो भयो भन्नुहुन्छ। र त्यसको अर्थ के हो भन्दाखेरि जसरी भए पनि भगवानको त्यो सान्निध्यता प्राप्त गरेको रहेछ भने ऊ कैवल्यको अधिकारी हुन्छ, कैवल्य प्राप्त गर्दछ, भगवानको सायुज्यता प्राप्त गर्दछ भन्नुहुन्छ। अझ यसमा अरू पनि हामीहरू उदाहरण देख्न सक्दछौँ। वात्सल्यको पनि कुरा आउँछ, माता यशोदाको वात्सल्यताको कुरा आउँछ, कौशल्याको वात्सल्यताको कुरा आउँछ। त्यो भावबाट पनि, मातृभावबाट पनि उहाँहरूले स्मरण गरिरहनु भयो। त्यसको कारणले पनि उहाँहरू त्यस्तो अधिकारी बन्न सक्नुभएको थियो। र यही कुरो सम्झाउँदै भन्नुहुन्छ, त्यो शिशुपाल र दन्तवक्रको जुन वध गर्नुभएको थियो त्यो पनि उपकार हो। किनभने शिशुपाल र दन्तवक्र भनेको पहिले पनि कथा आइसकेको छ स्तुतिको चर्चाको क्रममा। उनीहरू जय र विजय नामका भगवानका वैकुण्ठका पार्षदहरू थिए। सनत कुमारजीहरूलाई अपचार गरेको कारणले श्राप दिएको हुनाले 3 जुनीसम्म तिमीहरू राक्षस हुनु भनेको हुनाले पहिलो जुनीमा हिरण्याक्ष र हिरण्यकश्यप भए। हिरण्याक्षले वराह अवतारमा हिरण्याक्षको वध भयो। भगवानको वराह अवतारमा, हिरण्यकश्यपको ऋषिम अवतारमा जुन कथा अहिले हामी भन्दैछौँ त्यस अवतारको प्रसङ्ग हो। त्यस पछाडि रावण र कुम्भकर्णको रूपमा त्रेतायुगमा उनीहरू जन्मिन्छन्। त्यो बेला भगवान श्रीरामले उनीहरूको वध गर्नुभयो। अब शिशुपाल र दन्तवक्रको वध पछाडि उनीहरू फेरि त्यो श्रापबाट मुक्त हुन्छन्। त्यसकारण त्यो भगवानको चाहिँ उनीहरूप्रतिको दयाभाव हो, उनीहरूप्रतिको कृपा हो। त्यो भगवानको द्वैत दृष्टि होइन, छुट्याउने दृष्टि होइन, भेद गरे होइन, भगवान पक्षपाती हुनुहुन्न भन्ने कुरो बताउनुहुन्छ। अब यहाँनिर भक्तिको प्रसङ्ग उठिहाल्यो। प्रहलादजीको स्तुतिभन्दा अगाडि भक्तिको चर्चा गर्नु वाञ्छनीय पनि हुन्छ। किनभने प्रहलादजीको जुन स्तुति छ त्यो भक्तिको पराकाष्ठा छ। उहाँले विभिन्न यातना सहेर पनि भगवानप्रतिको उहाँको जुन ऐकान्तिक भक्ति छ त्यो भक्तिलाई उहाँले छोड्नु भएन। उहाँ त्यसमा बडा दृढ भएर लाग्नुभयो र हुँदाहुँदा भक्तिका नवदा भक्तिको
बारेमा उहाँले बताउनु पनि भयो। के पढिस् त बाबु भन्दाखेरि मैले त यस्तो पो पढेँ। गुरुकुलमा के पढिस् त भन्दाखेरि आफ्नो पिताको अगाडि उहाँले त्यो मैले अघि भनेको श्लोक भन्नुभएको थियो, श्रवणम कीर्तनम विष्णु भन्ने। त्यो श्लोकबाट प्रहलादजीले नवदा भक्तिको निरूपण गर्नुभएको छ। उहाँले भन्नुहुन्छ ती भक्तिका साधनको कुरा गर्नुहुन्छ उहाँ। ती साधनहरू के हुन् भन्दाखेरि श्रवणम कीर्तनम, भगवानको कथाहरूको श्रवण गर्ने, भगवानको नाम कीर्तन गर्ने, स्मरणम, अघि जुन उल्लेख गरिए जस्तो भगवानलाई चिन्तन गरिरहने, कुनै भावमा नि गर्दा हुँदो रहेछ भन्यो, तर प्रपन्न भावमा गर्नु उत्तम रहन्छ। अर्चन गर्ने, पूजा गर्ने, वन्दन गर्ने, दास्य भावमा रहने, सेवा गरिरहने भगवानको, सख्य भावमा रहने। अब यहाँ दास्य भाव भनेको के हो भन्दाखेरि हनुमानजीको जस्तो भाव, जो दासको स्वरूपमा उहाँले भगवानलाई शरणागत गर्नुभयो, शरणागत लिनुभयो। सख्य भावमा भनेको अर्जुनजीको जस्तै भाव, द्रौपदीजीको जस्तै भाव। उहाँहरू कृष्णलाई सखा भन्नुहुन्थ्यो, भगवान पनि उहाँहरूलाई सखाको रूपमा नै लिनुहुन्थ्यो। त्यस पछाडि अर्को आत्मनिवेदनम भनेको आफैलाई भगवानसँग निवेदन गर्ने, म हजुरको हुँ, हजुर मेरो हो भन्ने भावमा, म हजुरको हुँ भन्ने भावमा आत्मनिवेदनम भन्छ। यी नवदा भक्तिका कुराहरू आउँछन्। भगवान रामले पनि सबरीलाई यस्तै नवदा भक्तिको कथा भन्नुभएको छ। त्यसमा क्रममा अलिकति अगाडि पछाडि छ, तर तिनै भावमा नवदा भक्तिको प्रसङ्गहरू आउँछ। भक्तिको किसिममा जानुभन्दा पहिले त्यो त प्रहलादजीको प्रसङ्ग आयो, त्यसैले यो किसिममा आइहाल्यो। तर भक्ति नै के हो भन्नु बुझ्नु असाध्य आवश्यक छ। संस्कृतको भज धातुबाट, जसको अर्थ सेवा गर्नुहुन्छ, त्यहाँबाट भक्तिको निष्पत्ति भएको छ। त्यसैले साधारण अर्थमा भगवानको सेवा गर्नु भन्ने अर्थ लाग्दछ। नारदजी र शाण्डिल्यजी दुई ऋषिहरू भक्ति सिद्धान्तका प्रतिपादकको रूपमा स्थापित हुनुहुन्छ शास्त्रमा। उहाँहरूले भक्तिको निम्ति प्रेम अनिवार्य भन्नुहुन्छ। शाण्डिल्य सूत्रमा शाण्डिल्यजी भन्नुहुन्छ, सा परानुरक्ति ईश्वरे। भक्तिको बारेमा नारदजी भन्नुहुन्छ, सा तस्मिन् परम प्रेम रूपा। उहाँलाई पनि भक्तिलाई ईश्वरको प्रतिको परम प्रेम रूपको रूपमा वर्णन गर्नुहुन्छ। भक्तिको बडा मोहनीय व्याख्या पुराण रत्न भनिने विष्णु पुराणमा छ। त्यहाँ भनिएको छ, या प्रीतिर्विवेकानां विषयेष्वनुपायिनी स्वामनुस्मरतः सामे हृदयान्माप सर्पतु। सांसारिक विषयहरूमा मानिसहरूको जस्तो खाले प्रीति छ, जस्तो खाले विषयमा जतिको आसक्ति छ, त्यस्तै खालको आसक्ति भगवानप्रति भयो भने त्यसलाई भक्ति मानिन्छ भन्नुहुन्छ। त्यसको अर्थ के हो भने सांसारिक जीवनमा हाम्रो बहुत धेरै चिजहरूप्रति जसरी एक खालको अनुराग हुनुहुन्छ, अनुरक्ति हुन्छ, त्यही प्रकारको अनुराग र अनुरक्ति सांसारिक विषयमा भएको जस्तै अनुरक्ति चाहिँ भगवानमा भयो भने त्यसलाई भक्ति भनिन्छ भनिन्छ। भागवतमा धेरै ठाउँमा भक्तिका प्रसङ्गहरू आएका छन्। फेरि हामी त्यसको बारेमा चर्चा गर्दै जाउँला। तर अहिले एकछिनलाई हामीले
विभिन्न सम्प्रदायका आचार्यहरूको बाणीलाई पनि सुन्नु, उहाँहरूको हिसाबले भक्ति के रहेछ भनेर बुझ्नु पनि वाञ्छनीय हुन्छ। भगवान शङ्कराचार्य जो भक्ति आन्दोलनसँग सम्बन्धित हुनुहुन्न, उहाँ ज्ञानमार्गी भनेर चिनिनुहुन्छ। उहाँको भक्तिको विषयमा गरिएको विचित्रको वर्णन उहाँको शिवानन्द लहरी भन्ने ग्रन्थमा छ। उहाँ भन्नुहुन्छ, अङ्कोल निजबीज सन्ततिरयस्कान्तोपलं सूचिका स्वाद्वीनैज विभुं लताक्षितिरुहं सिन्धु सरित्वल्लभं प्राप्नोति यथा तथा पशुपते पादारविन्दद्वय चेतो वृत्तिरूपे यतिष्ठति सदा सा भक्तिरुच्यते। जसरी बीज अङ्कुलको रुख प्रति आकर्षित हुन्छ, सुई अयस्कान्तमणि भनेको चुम्बक प्रति आकर्षित हुन्छ, एकजना साध्वी स्त्री जसरी आफ्नो पति प्रति आकर्षित हुन्छ, जसरी लहराहरू रुख प्रति आकर्षित हुन्छ, जसरी नदी सहज भावले सागर प्रति आकृष्ट हुँदै उतैपट्टि बगिरहेको हुन्छ, त्यसै गरी भगवानको चरणलाई स्मरण गर्दै भगवानमा एकनिष्ठ भावले चित्त स्थित गर्नुलाई उहाँले भक्ति भनेर भन्नुहुन्छ। उहाँले यहाँ एक खालको मनोवैज्ञानिक कुरा गर्नुहुन्छ, त्यो चित्तवृत्तिको कुरा गर्नुहुन्छ। त्यो चित्तवृत्ति भनेको एकपटक गर्ने कुरा होइन, पटक पटक गर्दा गर्दै त्यो अभ्यासको रूपमा आउने, स्वतः आउने एक खालको वृत्तिको रूपमा आइसकेको अवस्थालाई जनाउँदछ। पछाडि फेरि हामी कसरी भक्ति मनोविज्ञानसँग सम्बन्धित छ भन्ने विषयमा फेरि चर्चा गरौँला। अहिलेलाई वैष्णवाचार्यहरूको व्याख्यालाई पनि चर्चा गरौँ। श्री सम्प्रदायका प्रकाण्ड आचार्य जसले विशिष्ट अद्वैतवादको प्रतिपादन गर्नुभयो, जसले श्री सम्प्रदायलाई व्यवस्थित गराउनुभयो, उहाँले भगवानलाई स्नेहपूर्वक अनुध्यान गर्नुलाई भक्ति भनेर भन्नुहुन्छ। उहाँको यो व्याख्या उहाँले गरेको भगवत गीताको रामानुज भाष्यमा छ र उहाँले भन्नुहुन्छ, स्नेहपूर्वम अनुध्यानम भक्तिरुच्यते भनेको स्नेहपूर्वक अनुध्यान गर्ने कुरो चाहिँ भक्तिको नामले जनिन्छ भनेर भन्नुहुन्छ। त्यसै गरी अर्को वैष्णव सम्प्रदाय निमार्काचार्यले प्रतिपादन गर्नुभएको निमार्क सम्प्रदायका गुरु, उहाँले भक्तिलाई साधन पनि भन्नुहुन्छ, साध्य पनि भन्नुहुन्छ, दुईटै भन्नुहुन्छ। र यो भक्ति उहाँको अनुसार चाहिँ ईश्वरको कृपाबाट मात्रै हुन सक्दछ, नत्र कृपा भएन भने, ईश्वरमा को कृपा नहुने हो भने मानिसको भक्तिभावै आउँदैन भन्नुहुन्छ। र जो व्यक्ति दया दैन्यादि गुणबाट विशिष्ट छ, अथवा जो मानिसमा दयाको भाव छ, जसले दीन भाव राख्दछ, एउटा वैष्णवीय भाव हो त्यो भाव राख्दछ,
दिनहीन हुँ भन्ने भाव राख्दछ भगवानको अगाडि, त्यस्तासँग मात्रै भगवानले अनुग्रह गर्नुहुन्छ भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ कृपास्य दैन्य द्युजी प्रजायते यया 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 भवेत् प्रेम विशेष लक्षण भक्तिर्यनानन्यधिपतेर्महात्मना सा चोत्तसा साधन रूपिका परा। भाव त्यही हो। वैष्णवको अर्को सम्प्रदाय वल्लभ सम्प्रदाय, त्यसका प्रकाण्ड आचार्य उहाँले भन्नुहुन्छ स्नेहो भक्ति रीति प्रोक्त तया मुक्तिर्न चान्यथा। उहाँले भन्नुहुन्छ स्नेहातिरेक अति स्नेहलाई भक्ति भनिन्छ र भक्तिद्वाराबाट मात्रै मुक्ति सम्भव छ, अन्यथा मुक्ति सम्भव छैन भनेर भन्नुहुन्छ। त्यस पछाडि एकजना प्रकाण्ड विद्वान 16औं शताब्दीतिर आउनुभएको थियो, तुलसीदासजीको बेलामा हो। उहाँ अद्वैतवादी हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, सबै शास्त्रका सबै विषयहरूमा अद्वैतवादी हुनुहुन्थ्यो र त्यस अर्थले उहाँ भक्ति मार्गमा नलाग्नु पर्ने हो। तर उहाँ भक्ति मार्गमा यसरी लाग्नुभयो र यस्तो मिठो व्याख्या गर्नुभयो भक्तिको, र एउटा ग्रन्थ नै बनाउनु भयो जसको नाम भक्ति रसायन छ, र उहाँले गीताको पनि भाष्य बनाउनु भएको छ। यद्यपि उहाँले भक्ति मार्गको त्यो गीता भाष्यमा भक्ति मार्गको बारेमा उहाँको भक्ति मार्गको सिद्धान्त प्रष्ट देखिन्छ, तथापि उहाँले यो अद्वैतवादी सिद्धान्तमै आधारित छ पनि भनेर भन्नुभएको छ। त्यसैले उहाँले अद्वैत हुँदाहुँदै पनि भक्ति मार्गी हुन सकिन्छ भन्ने खालको आफ्नो जीवनबाट उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले पनि यसलाई मानसिक वृत्तिको रूपमै बुझाउनुहुन्छ। उहाँले भन्नुहुन्छ भगवत धर्मको निरन्तर श्रवण गर्ने र त्यहाँबाट द्रवीभूत भएर र त्यहाँबाट धारावाहिकताबाट त्यो सधैँ हुनेबाट प्राप्त जुन मान्छेको मानसिक वृत्ति छ त्यसलाई भक्ति भनिन्छ भनेर भन्छ। त्यो द्रवीभूत हुने र त्यो सधैँ रहने, त्यसमा धारावाहिकता रहने जुन मानसिक वृत्ति हुन्छ त्यसलाई भक्ति भनिन्छ भनेर भन्नुहुन्छ। उहाँकै शब्दमा द्रुतस्य भगवत मार्ग धारावाहिकतां गता सर्वेशे मनसो वृत्तिर्भक्तिर्रीत्या विधीयते। उहाँ त्यसो भन्नुहुन्छ। यति वर्णन गरिसकेपछि प्रहलादजीको स्तुतिमा जानुभन्दा पहिले प्रहलादजीले भन्नुभएको श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम भन्ने जुन उहाँको नवदा भक्तिको कुरा थियो त्यसलाई यहाँ फेरि स्मरण गर्नु वाञ्छनीय हुन्छ। यो 7औं स्कन्धको 5औं अध्यायमा यो विषय आउँछ र उहाँले आफ्नो पितालाई भन्नुहुन्छ तैँले के पढिस् त भन्दा मैले यही पढेँ गुरुकुलमा, यही याद गरेँ भनेर सुनाउनुहुन्छ, जसले उसको पिताश्रीलाई बडा आक्रोशित बनाउँछ। यी नवदा भक्तिका साधनका कुरा आए, यी 9वटा साधन भए कसरी प्राप्त गरिन्छ भन्ने। यहाँ भक्ति दास्य भावबाट बढी हुन्छ। दास्यम साख्यम आत्मनिवेदनम भने जस्तै श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। कतिपय भक्तहरूले त मैले पटक पटक निवेदन पनि गरेको छु, अलवार कुलशेखरजीको मुकुन्दमाला पढियो भने त्यो बेलामा कुनै सम्प्रदाय त्यस्तो छुटिएको जस्तो पनि थिएन।
सबै सम्प्रदायको मानिसहरूले त्यसलाई बढी भक्तिपूर्वक पढ्नु पनि हुन्छ र उहाँले त्यहाँ भगवानका विभिन्न स्वरूपहरूको नामहरूको कुरा उठाउनु भएको छ। रामकृष्ण हुँदै सबैको, तर कृष्णमय छ बढी त्यो। भगवान नारायणको चाहिँ उहाँले कृष्णको रूपमा नारायणको प्रार्थना गर्नुहुन्छ। त्यसमा जुन एउटा दास्य भाव देखिन्छ, उहाँले के भन्नुहुन्छ भने मलाई त त्यो परमपद पनि चाहिएको छ, नन्दबन्दनमा गएर चाहिएको छैन, मलाई नन्दबन्दनमा गएर सुन्दरीहरूसँग घुम्नु पनि परेको छैन, अथवा कुनै पनि ती इभन वैकुण्ठ मात्र पनि मेरो लक्ष्य होइन, मलाई हजुरको चरण कमलमा आश्रय भए पुग्छ भन्ने खालको जुन दास्य भावको अनन्त भाव छ, त्यस्तो भावहरू प्रस्तुत गर्नुहुन्छ वैष्णव आचार्यहरूले। सबैमा त्यो देखिन्छ। सबै वैष्णव सम्प्रदायका आचार्यहरूले त्यस्तो लेख्नु भएको छ। कुलशेखरजीले पनि मुकुन्दमालामा त्यस्तो लेख्नु भएको छ। मैले पहिले पनि निवेदन गरेँ, स्तोत्र रत्नावलीमा यमुनाचार्यजीले लेख्नु भएको छ। अरू ग्रन्थमा तुलसीदासजीकै रामायण पढ्यो भने पनि त्यो भाव प्रशस्तै देखिन्छ। विभीषणजीको त्यो भाव छ हैन, त्यस्ता कुराहरू छन्। अब त्यो दास्य भाव, वैष्णवीय भाव चाहिँ विशेष गरी भक्तिको कुरा गर्दै जाँदा, भगवानमा भगवत सेवा गर्दै जाँदाखेरि भक्तिको अर्को स्वरूप प्रपत्ति पनि हो, शरणागति हो भनेर भनिन्छ। सबै वैष्णव सम्प्रदायहरूभित्र आफ्नो गुरु परम्परा अनुसार गुरु दीक्षा लिने चलन छ। श्री वैष्णवहरूले त्यसलाई पञ्चसंस्कार भनेर भन्नुहुन्छ। ती पञ्चसंस्कार भनेको गुरु मार्फत शङ्ख चक्रको ताप चिन्ह लिने, ऊर्ध्वपुण्ड्रक लगाउने, नयाँ वैष्णवीय नाम लिने, मन्त्र उपदेश प्राप्त गर्ने र याग घरमा गर्ने जुन सेवाहरू छ त्यसको परिपालना गर्ने, यी पाँचवटा संस्कारहरूलाई जनाइन्छ। र वैष्णवहरू के भन्नुहुन्छ भने सुखदेवजीले भने जस्तै मर्ने बेला भगवानको नाम सम्झियो भने परम पद त जाइन्छ, तर सबै अवस्थामा मानिसहरू जान सक्दैन। अन्त्य नारायण स्मृति भन्नुहुन्छ सुखदेवजीले। त्यो अवस्था सबैमा रहँदैन, मानिसमा त्यो नआउन सक्छ। सबैमा त्यस्तो अवस्था भएन भने स्वाभाविक रूपले गुरुको माध्यमबाट भगवान शरणागति भएपछि उनीहरू मोक्षका हकदार हुन्छन्, अधिकारी हुन्छन् भन्ने भाव हुन्छ। त्यो मत छ, त्यो सिद्धान्त छ। र त्यसरी गुरुसँग गएपछि र भगवानमा आफूलाई आत्मनिवेदन गरेपछि शरणागति गरियो भनेर भनिन्छ। तर मैले अघि निवेदन गरेँ, यी धेरै भगवान रामानुजाचार्यदेखि लिएर भगवान निमार्काचार्यदेखि लिएर भगवान वल्लभाचार्यसम्म सबै वैष्णवाचार्यहरूले भने जस्तै यो एक खालको मनोवृत्तिको रूपमा विकसित गर्नुपर्ने भाव छ यसमा। त्यो मनोवृत्ति विकास गर्न मानिसहरूमा दैन्यता, दयाशीलता र दास्य भावको आवश्यक हुन्छ भन्नुहुन्छ आचार्यहरू। र उहाँहरूले
बडा मिठो व्याख्या गर्नुभएको छ यो शरणागतिको बारेमा। र यो शरणागति मोक्षसँग मात्रै सम्बन्धित छैन। मोक्ष प्राप्त गर्ने, वैकुण्ठ प्राप्त गर्ने त एउटा छँदैछ, अहैतुकी भक्ति छ। अघि नै मैले निवेदन गरेँ, कुलशेखरजीले गरे जस्तो मलाई केही पनि चाहिँदैन भगवानको श्रीचरणमा, जन्म जन्मान्तर यहीँ आए पनि हुन्छ। मलाई पुनरपि जननम पुनरपि मरणमसँग डर भएन। डर के मात्रै भयो भने भगवानको श्रीचरण चाहिँ सधैँ पाइन्छ कि पाइँदैन भन्ने भाव, त्यो अहैतुकी भक्ति भनेर भनिन्छ। उहाँको निष्काम भक्ति छ। म यो प्राप्तिको निम्ति भगवानको भक्ति गर्दैछु भन्ने भाव हुँदैन। त्यसको अर्थ मुक्तिको कामना भन्ने पनि हुँदैन भन्ने पनि हुँदैन। तर जब मानिसहरूमा त्यो दास्य भाव आउँछ, अहैतुकी भक्ति आउँदछ, त्यसपछि त भगवानले आफै कृपा गरिहाल्नुहुन्छ नि भन्ने खालको व्याख्या पनि छ। शास्त्रीय भाषामा शरणागतिलाई न्यास भनियो र यसको चाहिँ केही मनोवृत्तिहरू छन् भनेर भनिन्छ। अथवा त्यो साधनको गर्ने कार्यको रूपमा मात्र होइन कि मानसिक प्रवृत्तिको रूपमा। त्यो प्रवृत्ति के हो त भन्दाखेरि, त्यो मानसिक भावना के हो भन्दाखेरि आनुकूलस्य संकल्प भनिन्छ। सबै थोक भगवान अनुकूल संकल्प गर्ने भनेको भगवान संसारलाई नै भगवान माया मानेर संसारको अनुकूल आफ्नो त्यो संकल्प बनाउने, त्यस्तो खालको रहने संकल्प गर्ने, त्यो मानसिक वृत्ति मनोवृत्तिलाई विकास गर्ने। सारा जग राममय मानी भने जस्तै सारा संसारलाई ब्रह्ममय देखेर भगवानको अनुकूल गर्ने भनेको संसारका जीवहरूप्रति पनि अनुकूल हुने गरी आफ्नो त्यो संकल्प गर्ने। दोस्रो मनोवृत्ति प्रातिकूलस्य वर्जनम, भगवानको विरुद्ध हुने कुनै चर्चाबाट टाढा रहने, त्यस्ता चर्चा नगर्ने, त्यस्ता भावनाबाट आफूलाई टाढा राख्ने भन्ने भावना, त्यो मनोवृत्ति। मैले भने यी सबै दास्य भावहरूसँग सम्बन्धित छन्। तर तेस्रो अझ बढी दास्य भावसँग सम्बन्धित छ, रक्षस्यतीति विश्वास। रक्षति इति विश्वास, भगवानले मलाई रक्षा गर्नुहुन्छ अथवा भगवानलाई रक्षकको रूपमा अटुट विश्वास गर्ने। कर्ता म हुँ भन्ने त्यो भावबाट पर गएर भगवानप्रतिको अटुट विश्वास रहने, त्यो मानसिक स्थितिलाई, त्यो मनोवृत्तिलाई जनाइन्छ। अनि चौथो गोप्तृत्व वर्णम भनेको भगवान रक्षक हुनुहुन्छ भन्ने भाव त राख्ने, तर त्यो पूर्ण विश्वास हुनु पर्यो। अथवा भगवानलाई गोप्ताको रूपमा पूर्ण रूपले स्वीकार गर्नु पर्यो। त्यो मानसिक त्यो चिन्तन प्रणालीभित्र त्यो आउनु पर्यो। अर्को आत्मनिक्षेप, आत्मनिवेदनम भन्ने भावना छ। या भनेको के हो भने आफूलाई र आफ्नो कर्मलाई भगवानप्रति निक्षेप गरिदिने अथवा समर्पण गरिदिने। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिर स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। सबै कर्महरू
मैले सब जुन प्रकारले गरेको पनि यी कर्महरू मैले नारायणमा समर्पण गरेँ, भगवानमा समर्पण गरेँ भन्ने त्यो भाव, गर्छु भन्ने त्यो भाव, त्यो धारा प्रवाहिकता भन्ने सुन्नु पर्यो। मनोवृत्ति भन्नेलाई अघिका शब्दहरूलाई याद गर्नु पर्यो। ती चिजहरू हाम्रो मनोवृत्तिको रूपमा कहिले कहिले गर्ने होइन। आज देखियो कसैलाई राम्रो वैष्णव एकजना देख्यो त्यतिखेर गर्ने, अथवा आफ्नो अरू दैनन्दिन जीवनमा नगर्ने भयो भने त्यो मनोवृत्ति भएन, त्यो स्वाभाविक वृत्ति भएन, त्यसमा धारा प्रवाहिकता भएन। त्यसकारणले त्यो मनोवृत्ति सधैँ देखिने खालको मनोवृत्तिको रूपमा आउनु पर्यो। मैले फेरि पनि म निवेदन गर्दैछु, यी सबै चिजहरू दास्य भावसँग सम्बन्धित छन्। अर्को एउटा चाहिँ, तर त्यो दास्य भाव त मनोभाव भएको हुनाले, किनभने भक्ति भावसँग विशेष सम्बन्ध राख्दछ, साधनसँग मात्रै होइन। गर्ने साधन एउटा तरिका हो, तर त्यहाँ भावसहितको त्यो साधनहरू हुनु पर्यो। त्यसले गर्दाखेरि यो भावसँग अर्को भाव के हो? छैठौँ भाव भने कार्पण्यम, दैन्यता, दीनता, आफ्नो दीनता भावसहित भगवानमा समर्पण गर्ने, त्यो शरणागतिको छवटा प्रकार छ। तर यी छवटै प्रकार आवश्यक छ। यी छवटा प्रकारहरू म यो चाहिँ गर्छु त्यो चाहिँ गर्दिनँ भन्दाखेरि पूर्णता देखिँदैन। त्यो छवटामै मानिसहरूको मनोवृत्ति विकास गर्नु आवश्यक हुन्छ भन्ने विद्वानहरूको भनाइ छ, आचार्यहरूको भनाइ छ। यी सबै विषयहरू आचार्यहरूबाट आएका विचार, शास्त्रमा वर्णित विचार र विविध ग्रन्थहरूको मन्थन गरेर पूर्वाचार्यहरूले निकाल्नु भएको विचारमा आधारित छ। यति चर्चा गरिसकेपछि सान्दर्भिक के हुन्छ भने, ओहो मेरो त शरणागत गर्ने बेला भएको छैन, आजभोलिको चलन, मेरो त उमेरै भएको छैन, समय नै भएको छैन, अथवा मलाई यो हतार जानलाई अप्ठ्यारो हुन्छ, म तयार छैन भन्ने जुन खालको आधुनिक जनजीवनमा व्यस्त मानिसहरूको भनाइ छ, त्यसको बारेमा पनि आचार्यहरूले, हाम्रा पूर्वाचार्यहरूले प्रमाणसहित कसले कतिखेर के बेला गर्नुहुन्छ, किन गर्नुहुन्छ, शरणागति गुरुकोमा गएर शरणागत हुने अथवा भगवानकोमा सोझै हुने भन्ने विषयमा, गुरुकोमा गएर भगवानसँगै शरणागत हुने हो, त्यो विषयमा उहाँहरूले चर्चा गर्नुभएको छ। वैकुण्ठवासी पिताश्रीलाई यो स्तुतिहरू सुनाइरहँदाखेरि पनि मैले पटक पटक निवेदन गरेको छु, स्वामी लोकाचार्य जो हाम्रो पूर्वाचार्य पनि हुनुहुन्छ, उहाँको अर्थपञ्चकको बारेमा धेरै चर्चा भएको छ। तर उहाँको अर्को एउटा अति महत्त्वपूर्ण ग्रन्थ छ, जुन ग्रन्थलाई उहाँको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ भन्न मिल्छ भन्ने विद्वानहरूको, आचार्यहरूको मत छ। त्यो ग्रन्थलाई श्री वचन भूषण भनिन्छ। त्यो अलिक सूत्रको पारामा लेख्नु भएको छ। तर त्यसपछिको हाम्रो अर्का पूर्वाचार्य प्रकाण्ड रामानुजाचार्यपछि धेरै पछि आउनुभएको, तर त्यस्तै वैभव भएका वरवर मुनिले त्यसको
टीका गर्नुभएको छ र त्यसमा यो विषयमा शरणागत कसले कतिखेर कसरी गर्नुहुन्छ भन्ने बारेमा लेख्नुभएको छ। यो पनि भगवत अनुरागीहरूको लागि बहुतै महत्त्वपूर्ण विषय हो। त्यसैले त्यसको पनि छोटो चर्चा यहाँ गरेपछि मात्रै प्रहलादजीको त्यो स्तुतिमा हामी जान सक्छौं र त्यसबारेमा चर्चा गर्न सक्छौं भन्ने मेरो निवेदन छ। यहाँ लोकाचार्य स्वामीजी भन्नुहुन्छ, प्रपत्ते देश नियम काल नियमन नियम प्रकार नियमो धिकार विनियम अधिकार नियम फल नियमश्च नास्ति। अथवा प्रपत्तिको देश नियम काल नियम प्रकार नियम अधिकारी नियम र फल नियम केही पनि चाहिँदैन, हुँदैन। प्रश्न त्यसको टीका गर्दै बरबर मुनिजीले भन्नुहुन्छ, यो प्रपत्ति जातिभेद कुल आश्रम कर्मानुष्ठान देश काल बाल्यादि अवस्था केहीसँग पनि चाहँदैन, केहीसँग पनि सम्बन्धित छैन भन्ने कुरा गर्नुहुन्छ। त्यो बाहुन होस् ब्राह्मण होस् क्षत्रिय होस् वैश्य होस् जुनसुकै जातको होस् स्त्री होस् पुरुष होस् सबैले सृष्टिकर्ता परमात्माको अगाडि प्रपत्ति गर्न सक्छन्, शरणागति गर्न सक्छन्। भनेर उहाँले भारद्वाज संहिताको चाहिँ उद्धरण गर्नुहुन्छ। त्यो बरबर मुनिजीले त्यो टीका गर्दै भन्नुहुन्छ। त्यस विषयमा छलफल अलिक छोट्याउनको लागि या भनौँ उहाँले विभीषणजीले कसरी शरणागति गर्नुभयो भन्दाखेरि यहाँ उदाहरण आउँछ, स एष देशकालश्च इत्युक्त्या तस्य काल देशकाल नियमो नास्ति। यो देशकाल हो भन्ने देशकाल नियम यसमा हुँदैन भन्ने खालको कुरा गर्नुभयो। कतिखेर आउनुभयो त विभीषणजी श्रीरामलाई भेट्न शरणागत हुन, कस्तो अवस्थामा आउनुभयो भन्ने विषयलाई चर्चा गर्दै यहाँ जाम्बवान र सुग्रीवजीले भन्नुहुन्छ, होइन कुछ गडबड हुन्छ, यो त हामीले स्वागत गर्नु हुँदैन भन्ने उहाँहरूको भनाइ हुन्छ। किनभने यस्तो बेलामा आउनु भएको छ, युद्धको बेला छ, त्यो आदेश र अकालमा प्राप्त हुनुभएको भनिएको छ। अप्ठ्यारो समयमा देश छोडेर आउनु भएको छ। त्यसको बारेमा सन्देह गर्नुहुन्छ जाम्बवान र सुग्रीवजीले। हनुमानजीले फेरि त्यही भन्नुहुन्छ, त्यस्तो बेलामा उहाँ आउनु भएको छ, त्यसैले उहाँलाई शरणागत मान्नु पर्दछ भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ हनुमानजी भन्नुहुन्छ, विभीषणजीले रावणमा दोष देख्नुभयो, तपाईमा पराक्रम देख्नुभयो, त्यसकारण आउनु भएको छ भनेर भन्नुहुन्छ। त्यो एउटा उदाहरण भयो। त्यस्तै प्रकार नियम पनि छैन भन्नुहुन्छ। त्यो देशकालको नियम आयो, प्रकारको नियम पनि छैन भन्नुहुन्छ लोकाचार्य स्वामीजी। त्यसको व्याख्या बरबर मुनि स्वामीजी गर्नुहुन्छ। त्यही प्रसङ्गमा द्रौपदी शरणागत हुनुभएको प्रसङ्ग उहाँ निकाल्नुहुन्छ। द्रौपदी कस्तो अवस्थामा शरणागत हुनुभयो भन्दाखेरि उहाँ यहाँ उल्लेख गर्नुहुन्छ,
उहाँ भन्नुहुन्छ द्रौपदी स्नाता नखलु प्रपत्तिम करोत अर्जुन नीच मध्ये मुमार्थ श्रीणोत। अथवा द्रौपदी स्नानै नगरिकन प्रपत्ति गर्नुभयो, नुहाउँदै ननुहाइकन, र अर्जुनले नीच मानिसहरूको बीचमा भगवानको श्रीमुखबाट अर्थ सुन्नुभयो भनेको यहाँ नीच भन्नाले षट्गुणको कुरा छ। अध्ययन, अध्यापन, यजन, याजन, दान, प्रतिग्रह यस्तो कामहरूबाट विमुख मानिसहरूको कुरा गरेको। त्यस्ता विमुख छन् भने ब्राह्मण पनि नीच हुन्छ भन्नेको अर्थमा त्यो कुरा भनेको छ। त्यस्ता मानिसहरूको बीचमा उहाँले सुन्नुभएको छ। द्रौपदी त अझ उहाँलाई घिस्याउँदै ल्याउँदाखेरि मासिक धर्म भएको अवस्थामा थियो, एकवस्त्र अवस्थामा हुनुहुन्थ्यो, मलाई नलैजाऊ त्यहाँ भन्दाखेरि दुशासनले बलजफ्ती घिसारिरहेका थिए, स्नान पनि गर्नुभएको थिएन। र त्यतिखेर उहाँले भगवानलाई प्रार्थना गर्नुहुन्छ र त्यतिखेर उहाँले भगवानकोमा शरणागति गर्नुहुन्छ। त्यसैले यहाँ त्यो उदाहरणहरू प्रस्तुत गर्दै के भन्नुहुन्छ भने त्यसैले शुद्धाशुद्धिको पनि कुनै अर्थ रहेन। भगवानसँग शरणागत हुनको निम्ति म शुद्ध छु, म अशुद्ध छु, यो अवस्थामा छु भन्ने कुनै अर्थ रहेन भन्ने व्याख्या छ। यहाँ म अति संक्षेपमा वर्णन गरिरहेको छु। यो आफैमा ठुलो विषय हो, यसको अलग्गै चर्चा वाञ्छनीय हुन्छ। तर यहाँ अहिले भक्तिको प्रसङ्ग आइरहेको हुनाले त्यो भक्तिमा जानलाई, शरणागत हुनलाई कुनै त्यस्तो अवस्था चाहिन्छ कि भन्ने प्रसङ्ग निकाल्दाखेरि यो विषयलाई भगवान लोकाचार्यजीको श्रीवचन भूषण र त्यसको टीका गर्नुहुने बर्बर मुनिजीको टीकाको आधारमा यो चर्चा भइरहेको छ। प्रपत्ति कालमा शुद्ध होस् अशुद्ध होस्, जुन अवस्थामा रहे पनि त्यो प्रपत्तिको अधिकारी हुन्छ। त्यो उसले प्रपत्ति शरणागति गर्न पाउँदछ भन्ने कुराको यहाँ निर्क्युल गरिएको छ, त्यसलाई निरूपण गरियो। त्यसपछि को अधिकारी छ यो लिन, कसले लिन पाउँछ कसले लिन पाउँछ भन्ने पनि हुँदैन, सबैले पाउँछ भन्नुहुन्छ। उहाँले बडा मिठो प्रसङ्ग यहाँ ल्याउनु भएको छ। धर्मपुत्रादय द्रौपदी, काक, कालिय, श्री गजेन्द्र, श्री विभीषण, श्री बालस्वामी एतत् वृत्तय शरणागताम इत्यादिकारी नियमो नास्ति। धर्मपुत्रादि भनेको पाण्डवहरू, युधिष्ठिर आदि भनेको युधिष्ठिर, द्रौपदी, काक भनेको काकासुरको कुरो आयो, कालिय नागको कुरो आयो, गजेन्द्र गजराजको कुरो आयो, विभीषणजीको कुरा आयो, श्रीरामजी र लक्ष्मण आदिको शरणागतिको गर्ने कुनै नियम थिएन, भएन भन्ने प्रमाणसहित उहाँ भन्नुहुन्छ। प्रमाण के भन्नुहुन्छ भने पाण्डवहरू आउँदा शङ्ख चक्र गदा पाणे द्वारका निललाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागतम भन्नुभयो। भगवानलाई प्रार्थना गर्नुभयो, हे शङ्ख चक्र गदा पाणे, हे द्वारिकावासी, हे अच्युत, हे गोविन्द, हे पुण्डरीकाक्ष, हामी शरणागत भएका छौँ,
हजुरको शरणमा आएका छौँ, हामीलाई रक्षा गर्नुहोस् भनेर भन्नु, शरणागत हुनु। द्रौपदीजीको पनि त्यस्तै अवस्था छ। द्रौपदीजीको त्यही भयो, काकासुर त्यस्तै भयो। सोहम ते देव देवेश नार्चनादौ स्तुतो न च सामर्थ्यवान कृपा मात्र मनोवृत्ति प्रसिद्ध मे भनेर स्तुति गर्छन्। त्यसै गरी कालीय नाग भगवानले जब यमुनामा नागमाथि नाचिरहनु भएको हुन्छ, त्यो उसलाई दण्ड गर्न, त्यतिखेर कालीय नागलाई पनि प्रार्थना गरे उनले। भगवानले शरणागतलाई शरण दिनुभयो। विभीषणजीको कथा भर्खर आयो, त्यसैले को अधिकारी को नअधिकारी भन्ने चाहिँ काहीँ केही के अरे नियम भएन। त्यसै गरी भगवान रामजीले स्वयं सागरजीसँग शरणागत हुनुभयो। त्यतिखेर चाहिँ त्यहाँ एउटा प्रसङ्ग आउँछ, रामजीले चाहिँ आफ्नो मर्यादा अनुसार विधि अनुसार गर्नुभयो भन्ने कुरा आउँछ। तर त्यस पछाडि अरू कसैमा त्यो प्रकारको नियमको कुरा छैन। यहाँ अरू धेरै उदाहरणहरू छन्। लक्ष्मणजीको छ, लक्ष्मणजीले गर्नुभएको, मुचुकुन्दको भयो, त्यस पछाडि छत्रबन्धको, माधवीको, कालीय नागकी पत्नीहरूको। त्यसैले यहाँ को अधिकारी हो को अधिकारी होइन, सबैले शरणागति लिन पाउँदछन्, सबैले परमात्मामा शरणागत हुन पाउँदछन् भन्ने भाव छ। अर्को, यो फलको लागि भन्ने पनि छैन। फल नियमाभाव कथामिति चेत भनेर के भन्नुहुन्छ आफै त्यसको उत्तर दिँदै लोकाचार्य स्वामी भने, धर्मपुत्रादीनां फलम राज्य, द्रौपद्या फलम वस्त्र, काककालियो फलम प्राण, गजेन्द्रस्य फलम कैंकर्य, विभीषणस्य फलम राम प्राप्ति, स्वामीन फलम समुद्र तरणम भनेको, स्वामीन भनेको भगवान श्री राम भन्या, बालस्वामीन फलम, बालस्वामीन भनेको लक्ष्मणजीलाई, बालस्वामी फल रामानुवृत्ति। त्यसैले फलको पनि त्यस्तो कुनै भेद छैन भन्नुहुन्छ। त्यसको अर्थ के हो भने, कुनै पनि कालमा, कुनै पनि अवस्थामा, कुनै पनि स्थानमा, कुनै पनि उमेरमा, कुनै पनि फलादिको नियम नहेरिकन को अधिकारी हो को अधिकारी होइन भने ध्यान नगरिकन शरणागति गर्न मिल्दछ, त्यो शरणागति गर्नुहुन्छ भन्ने प्रकाण्ड विद्वान परमादरणीय हाम्रा पूर्वाचार्य लोकाचार्य स्वामीजीले हामीलाई सूत्रमा सम्झाउनुहुन्छ। त्यसको व्याख्या बर्बर मुनिजीले गर्नुहुन्छ, जुनको छोटो चर्चा यहाँ गरियो। यी सबै विषयहरू भागवतको कथाको थोरै व्याख्या गर्ने क्रममा भक्तिको प्रसङ्ग आएको हुनाले त्यो भक्तिलाई विभिन्न वैष्णवाचार्यहरूको व्याख्या सहित प्रपत्ति र शरणागतिको तहसम्मको छलफल गर्दा, चर्चा गर्दा मलाई के लागिरहेको थियो भने, प्रहलादजीको स्तुतिको चर्चा गर्न पूर्व यो अति आवश्यक पनि थियो। किन आवश्यक थियो भने, भगवान कसैमा द्वैत भाव राख्नुहुन्न। त्यो मात्रै होइन, वैष्णवहरूले पनि त्यो द्वैत भाव राख्नुहुन्न, वैष्णव आचार्यहरूले पनि त्यो द्वैत भाव राख्नुहुन्न। र उहाँहरूले के भन्नुहुन्छ भने, शरणागति भगवानको निम्ति शरणागत हुन, भगवान
प्राप्तिको निम्ति शरणागत हुने अधिकार सबैलाई छ। त्यसमा स्थानको नियम छैन, कालको नियम छैन, अवस्थाको नियम छैन, अधिकारीको नियम छैन, फलको नियम छैन। उहाँहरूले त्यो भन्नुभयो। त्यति भएपछि भक्त प्रहलादको चरित्र र उहाँले गर्नुभएको अनुपम स्तुतिको चर्चा गर्नु अनि मात्रै सान्दर्भिक हुन्छ, होइन भने भगवानका केही गुणहरूको बारेमा पहिलेका स्तुतिहरूमै वर्णन आएको छ। सुरुदेखि नै हामीले हेर्दाखेरि वृत्तासुरको त्यो अनन्य भावको स्तुति छ, जुन दास्य भावको स्तुति छ, हामीले हेऱ्यौँ। त्यस पछाडि भगवानका अवतार स्वरूपका स्तुतिहरू भइसके। अब भगवानका विव स्वरूपका स्तुति नारदजीको स्तुतिमा देखियो। त्यस पछाडि भगवानका अरू गुणानुवाद सुखदेवजीले गर्नुभएको छ, कुन्तीजीले गर्नुभएको छ, भीष्मजीले गर्नुभएको छ, स्वयं भगवान वेदव्यासजीले मङ्गलाचरणमा गर्नुभएको छ। छोटै भए पनि बहुतै गहिरो। उहाँकोमा आउने पनि त्यही हो, तर केही कुराहरू उहाँले सुरुवातमै त्यस्तो यो जुन व्याख्या गरियो, यो व्याख्या गर्न बाध्य बनाउने खालको स्तुति छ उहाँको। यो लामो स्तुति छ, असाध्य गहिरो छ। तर ती 5 वटा सुरुका जुन उहाँका स्तुतिहरू छन् प्रहलादजीका, ती 5 वटा स्तुतिमा उहाँले त्यहाँ आफ्नो अधिकार स्थापित गर्नुहुन्छ। पहिले त म अधिकारी होइन भगवानलाई स्तुति गर्ने भन्ने खालको प्रसङ्ग निकाल्नुहुन्छ र त्यसलाई क्रमशः आफै विस्तारैसँग खण्डन गर्दै लानुहुन्छ। त्यो यो स्तुतिको साह्रै महनीय पक्ष छ। भगवानलाई शान्त गराउनुहुन्छ। त्यो कुन अवस्थामा यो प्रार्थना भएको छ भने, ल त मलाई भगवान देखा त भनेर खाँबामा देखा त भन्दाखेरि भगवान नृसिंह अवतारमा प्रकट हुनुभएको छ, आक्रोशित हुनुभएको छ। त्यो दिउँसो न रात हुन्छ, न उहाँ मान्छे न जनावरको स्वरूपमा हुनुहुन्छ। र उहाँको त्यो जुन गर्जन छ, त्यो गर्जनले पहिले नै पनि भनेको छ, गर्जनले नै गर्भपात हुने खालको गर्जन थियो रे। त्यो गर्जन उहाँको हिरण्यकश्यपको हत्या गरेपछि, प्रहलादजीका पिताको हत्या गरेपछि त्यो गर्जन अशान्त हुँदैन। कुनै देवहरूले 1 श्लोकभन्दा बढी प्रार्थना गर्न सक्नु भएन र ब्रह्माजीले प्रहलादजीलाई आग्रह गर्नुहुन्छ, तपाईँ नै गएर सम्झाउनुहोस्, तपाईँले भनेपछि हुन्छ भने। त्यसैले प्रहलादजी जस्तो 5 वर्षे बालकले गएर भगवानलाई प्रार्थना गर्नुहुन्छ, शान्त गराउने प्रयत्न गर्नुहुन्छ। र प्रहलादजीले स्तुतिमै भन्नुहुन्छ, बडा विचित्र कुरा छ। ध्रुवजी र प्रहलादजीमा त्यो भएको छ। भगवानले उहाँहरू दुवैजनाको शिरमा हात राख्नु भएको छ। त्यसपछि उहाँहरूमा त्यो शब्दहरू आएका छन्, त्यो ज्ञानहरू प्राप्त भएको छ र उहाँहरूले स्तुति गर्न योग्य हुनुहुन्छ। प्रहलादजीको त त्यो खालको शिक्षा, त्यो ध्रुवजीको त त्यो पनि थिएन। तथापि उहाँमा त्यो चेत त्यतिखेर आयो, चेतनामा त्यो ब्रह्म आयो भन्ने खालको प्रसङ्ग पनि आउँछ भागवतजीमा। र त्यसपछि गरिएको प्रार्थना हो यो। त्यसैलाई अहिले सुरु गरौँ, आजलाई 5 वटा स्तुति गरौँ। त्यस पछाडि अर्को भागमा प्रहलादजीको स्तुतिको 2टा भाग हुने भयो। अर्को भागमा बाँकी स्तुतिहरूको बारेमा चर्चा गरौँ। तर यो असाध्य महनीय छ। विविध पक्षमा उहाँले यो स्तुतिमा भगवानको गुणगान गाउनु भएको छ। प्रहलाद उवाच ब्रह्मादयसुरगणा मुनयोऽथ सिद्धा सत्त्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगणैर्रघुनापि पिप्रो किं तोष्टुमर्हति समे हरिरुग्रजाते। मैले अघि नै निवेदन गरेका थिएँ, पहिलो 5 श्लोकमा यो लगायत पहिला 5 श्लोकहरूमा प्रहलादजीले आफू भगवानको प्रार्थना गर्ने अधिकारी हो कि होइन भन्ने संशय प्रकट गर्नुहुन्छ
र उहाँ भन्नुहुन्छ ब्रह्मादयासुरगणा मुनयोथ सीता। ब्रह्मा आदि देवगण मुनिहरू र सिद्ध पुरुषहरूले सत्व धर्म कर्म ज्ञान लयमा एकाग्र बुद्धि भएका देवता सनक कुमार जस्ता ऋषिहरू र ज्ञानीजनहरूले अहिलेसम्म स्तुति र गुणानुवाद गरेर भगवानलाई प्रसन्न गर्न सक्नु भएन अथवा जसलाई प्रसन्न गर्न सक्नु भएन। म जस्तो असुर जातिमा उत्पन्न भएकाले कसरी भगवानलाई प्रसन्न गर्न सक्छु भनेर भन्नुभयो। यहाँ ठ्याक्कै त्यही प्रश्न अघि जुन चर्चामा आएको थियो, भगवानलाई को अर्चना गर्ने, वन्दन गर्ने र शरणागत हुने अधिकारी को हुन्छ हुन सक्दैन भन्ने त्यो जुन चर्चा अगाडि गरियो त्योसँग सम्बन्धित प्रश्न भयो। उहाँले आफ्नो जन्मको आधारमा म असुर जातिको बीचमा जन्मिए त्यसकारण म भगवानलाई प्रार्थना गर्ने त्यो अधिकारी हुँ कि होइन भनेर प्रश्न गर्नुहुन्छ सुरुमै। त्यसैले उहाँ आफै त्यसको निरूपण पनि गर्दै जानुहुन्छ। हेरौँ है त। मन्ये धनाभिजन रूप तप श्रुतौज स्तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान् गजयूथ पाय। उहाँ बिस्तारै भन्न थाल्नुहुन्छ, पाउँछु म अधिकारी हुँ, त्यो खालको तर्क अगाडि ल्याउन थाल्नुहुन्छ। भन्नुहुन्छ मलाई थाहा छ, मन्ये धनाभिजन रूप तप सुतौज तेज प्रभाव बल पौरुष बुद्धि योगा। मलाई थाहा छ, उहाँलाई थाहा छ भन्नुहुन्छ, धन, सत्कुलको जन्म, सुन्दरता, तप, बुद्धि योगा, पाण्डित्य, इन्द्रिय शक्ति, कान्ति, प्रभाव, बल, उद्यम, बुद्धि योगले पनि हजुर जस्तो परम पुरुषलाई सन्तुष्ट गर्ने सामर्थ्य राख्दैन। नाराधनाय भवन्ति परस्य पुंसो। तर के भन्नुहुन्छ? भक्त्या तुतोष भगवान् गजयूथ पाय। उहाँले भन्नुहुन्छ तर गजेन्द्रमा त यी गुणहरू थिएनन्, यी कुनै गुण थिएन। ऊ धनवान पनि थिएन, त्यहाँ जाकिसकेको छ, परिवारले छोडेर हिँडिसकेका थियो उसलाई। ऊ त्यो पानीमा थियो, ग्राहले खुट्टा तानिरहेको थियो, त्यो अवस्थामा हुनुहुन्थ्यो। हात्तीको वंशमा हुनुहुन्थ्यो, त्यसलाई सत्कुलको जन्म पनि भन्न भएन। त्यति सुन्दर पनि थिएन, बुढो भइसकेको, बलियो भए पनि। त्यस्तो पाण्डित्य पनि होइन। हालाकि उनले पूर्व जन्मको कथा सम्झेर पछि प्रसङ्ग आउँछ भागवतको 8औं स्कन्धमा, गजेन्द्र मोक्ष स्तुति आउँछ। पूर्व जन्मको उनलाई स्मरण त हुन्छ स्तुतिको, तर पनि उनी पाण्डित्य त थिएन तिनमा। तर यी कुनै उहाँले जुन भन्नुभएको अहिले गुणहरू छ, ती कुनै नहुँदा पनि त हजुर गजराजको त्यो भक्तिभावबाट त प्रसन्न हुनुभयो नि भनेर भन्नुहुन्छ। उहाँ बिस्तारै के भन्नुहुन्छ भने म अधिकारी थिइनँ, किनभने म असुरको कुलमा जन्मिएकोलाई अधिकारी हुँदैन भन्नु। तर त्यो कुलमा नजन्मिने, अब यहाँ कुलको कुरा पनि आउँछ, त्यो कुलमा नजन्मिएको अथवा पाण्डित्य नभएको, धन नभएको, बुद्धि योगा नभएको, यी चिजहरू नहुँदा पनि त गजराजलाई दिनुभयो भनेको तात्पर्य के हो भन्दा म पनि त अधिकारी हुन सक्छु भन्ने भावसहित उहाँले प्रार्थना गर्नुभयो। तेस्रो स्तुतिमा भन्नुहुन्छ विप्राद्विषगुणयुताधर बिन्दनव पादार बिन्द विमुखात सपञ्च वरिष्ठम
मन्ये तदर्पितमनो वचने हितार्थ प्राणं पुनाति सकुलं न तु भूरिमान। यसअघि उहाँले भनिदिनु भक्तिबाट भगवान प्रसन्न हुनुहुन्छ, अर्थ केही पनि चाहिएन भनेर। अब के भन्दै हुनुहुन्छ भने भक्ति बाट मात्र भगवान प्रसन्न हुनुहुन्छ भन्नुहुन्छ। फरक छ, भक्तिबाट हुनुहुन्छ अरू नभए पनि हुन्छ। अब चाहिँ के भन्नुहुन्छ भने अरूबाट केहीबाट होइन, भक्ति मात्रबाट प्रसन्न हुनुहुन्छ भन्ने भावसहित भन्नुहुन्छ। बडा मिठो कुरा भन्नुहुन्छ। बाह्य गुणबाट युक्त भए नै पनि पद्मनाभ भगवानको श्रीचरणबाट विमुख भएको ब्राह्मण भन्दा त्यो ब्राह्मण भन्दा मन वचन कर्म धन प्राणले भगवानमा अर्पण गरेको म नै श्रेष्ठ छु भन्नुहुन्छ। मन वचन कर्म प्राण भगवानमा थुप्रै गुणहरू 12 गुणहरू भए पनि बाट युक्त भए नै पनि भगवानका श्रीचरणबाट विमुख हुने ब्राह्मण भन्दा म युक्त छु भन्ने ठाउँमा आउन थाल्नु। किनभने मसँग त्यो भक्ति छ भनेर त्यो बिस्तारै भगवानलाई उहाँ कोसँग गर्दै हुनुहुन्छ फेरि स्मरण गरौँ। अगाडि गर्जिराख्नु भएको छ, जसको छेउमा भगवान देवताहरू आउन सकिरहेका छैनन्। एक एक स्तोत्र प्रार्थना गर्दै शान्त हुनुहोस् भगवान भनिराख्नु भएको छ। लक्ष्मीजीले त्यति धेरै सम्झाउन सकिराख्नु भएको छैन, त्यतिखेर उहाँ भगवानको अगाडि यहाँ बसेर प्रार्थना गर्दै हुनुहुन्छ। उहाँ अगाडि भन्नुहुन्छ नैवात्मनः प्रभुरयं निज लाभ पूर्णो मानं जनाद विदुषः करुणो वृणीते यद्यज्जनो भगवते विदधीतमानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री। मिठो छ। उहाँ भन्नुहुन्छ भगवान आफै परिपूर्ण हुनुहुन्छ, त्यसैले अल्पज्ञहरूको पूजालाई उहाँले स्वीकार गर्नुहुन्न। तर दयावश भक्तले गरेको पूजा भने उहाँले स्वीकार गर्नुहुन्छ। भक्तले गरेको पूजा भने उहाँले दयावश स्वीकार गर्नुहुन्छ। किनकि जुन जुन वस्तु भगवानलाई अर्पण गरिन्छ त्यो आफैलाई प्राप्त हुन्छ भन्नुहुन्छ। त्यो आश नराखिकन उहाँ भन्नुहुन्छ र उहाँले उदाहरण दिनुहुन्छ तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री। के भन्नुहुन्छ भने मुखमण्डलमा धारण गरेको तिलक प्रतिबिम्बित हुन्छ अगाडि, तर ऐनामै त्यो तिलक लाइयो भने त मुखमण्डलमा त्यो देखिँदैन, त्यो त लगाउन सकिन्न त्यसरी त होइन। त्यसको मतलब के हो भने दिएको हुनुपर्छ अनि मात्रै आउँछ भगवानलाई त्यो प्राप्त। जे हामीले दिन्छौँ भगवानलाई अर्पण गरियो भने भगवानले दयाभाव राखेर पूजा हाम्रो प्रार्थना स्वीकार्नुहुन्छ भन्ने अर्थ। बिस्तारै उहाँले, म फेरि निवेदन गरौँ, बिस्तारै उहाँले त्यो म यसको निम्ति प्रार्थना गर्नेको निम्ति योग्य अधिकारी हुँ भनेर त्यो तर्क भगवानको अगाडि सार्दै हुनुहुन्छ। पाँचौं श्लोकमा जुन आजको लागि अन्तिम श्लोक हो, किनभने यो असाध्यै लामो छ, त्यसमा उहाँ भन्नुहुन्छ तस्मादहं विगत विक्लव ईश्वरस्य सर्वात्मना महि गृह्णामि यथा मनीषं नीचो जया गुण विसर्ग मनु प्रविष्ट पूयेन येन हि पुमान अनुवर्णितेन। उहाँ त्यही भन्नुहुन्छ फेरि भगवान भक्तिले मात्रै प्रसन्न हुने हो, त्यसैले म त्यसको अधिकारी नभए जस्तो भए पनि म निसङ्कोच भगवानको महिमा गाइरहन्छु। यसो गर्दा अज्ञानवश यो शरीरमा रहेको अभिमान पनि
शरीरको अभिमान गर्ने मानिस पनि शुद्ध हुन्छ भने यो देहको अभिमान गर्ने भनेको यहाँ बडा विचित्रको भाव छ। सुन्दाखेरि सानो सुनिन्छ, त्यो के भने चाहिँ देह अभिमान भनेको देहलाई म सम्झिनेहरू, म भनेको त्यो म जीव हो, तर म देहको अभिमान गर्नेहरू पनि शुद्ध हुन्छन् भन्नेको अर्थ के हो भने जसले देहलाई शरीरलाई म भनिरहेको हुन्छ, जीवलाई म भन्दैन, त्यस्ता मानिसहरू पनि शुद्ध हुन्छन् भन्दा त्यो आत्मज्ञान प्राप्त हुन थाल्छ भनेर भन्नुहुन्छ। आजलाई हाम्रो भक्ति सम्बन्धी लामो चर्चा र यी प्रपत्ति सम्बन्धी व्याख्या, विविध वैष्णव आचार्य चरणहरूको भक्ति सम्बन्धी व्याख्या र आचार्य चरणहरूको प्रपत्ति सम्बन्धी उहाँहरूको थोरै व्याख्या पछाडि गरिएको यो प्रहलादजीको स्तुति आजलाई यही विराम दिउँ। यस पछाडिका अरू 38वटा श्लोक बाँकी छन्। अर्को श्रृङ्खलामा ती 38वटा श्लोकको सोझै चर्चा गरिनेछ, त्यसको निम्ति पृष्ठभूमि नबाँधिकन र आजलाई यतिमै विराम दिउँ। जय श्रीमन्नारायण।